पूजा गर्ने छ, धूपबत्ती छ। यो बन्दो रहेछ नि यहाँ यो खरीको। नमस्ते पिसफुल राइडरमा हजुरहरूले नमस्ते छ। हामी चाहिँ खाडी चौरबाट चिया खाएर चाहिँ सिलढुङ्गा हुँदै मुडे हुँदै चाहिँ अहिले हामी आहाल डाँडामा छौँ। यो चाहिँ 30 किलोमिटरको रहेछ यो यात्रा गर्ने बेला हामीहरूले। अनि अब राति पनि भयो, अब हामी दिदीहरूले ऊ गर्दै हुनुहुँदैछ अनि चिया पनि खाउँ। अब यो नयाँ चिज देखेँ मैले, होइन मेरो लागि नयाँ लाग्यो तर यहाँको लागि त यो त याजी चिज पनि हो। यो खरी ढुङ्गाबाट बनेको खरी जुन चाहिँ हाम्रो नेपालमा यो खानी छ त्यसबाट बनेको चिज हो। अनि यसलाई चाहिँ हाम्रो प्रमोसन पनि गरम भन्नाले पनि हामी चिसो भयो, असाध्यै चिसो छ यहाँ चाहिँ। अनि चिसो भएको खण्डमा चाहिँ हामीले चाहिँ यसलाई पनि केही भिडियो सिडियो बनाउँ गरौँ, दिदीहरूसित बसौँ, चिया चिया खाउँ, चिया खान मन लाग्यो। अब चिया जाडो पनि बढी नै छ होइन, त्यो भावनाले चाहिँ चिया खाएर उ गरौँ भन्ने कुरा भनौँ, रेस्ट गरौँ भन्ने कुरामा चाहिँ हामीले यो चिजलाई पनि कसरी हुन्छ जस्ताको जस्तै हामीले चाहिँ हजुरहरूलाई पेस गर्न सोचिरहेछौँ, भन्नाले हजुरहरूलाई यो दर्शाउन खोजिरहेछौँ, हजुरहरूलाई दिउँ गर्न खोजिरहेछौँ। यो ढुङ्गाबाट बनाएको एउटा कलात्मक चिजलाई चाहिँ कसरी हुन्छ धेरैभन्दा धेरै मान्छेहरूले कहाँ पुगोस् भन्न चाहन्छु। यो पिसफुल राइडरबाट यो दिदीहरूलाई सपोर्ट होस्, यो मान्छेहरूलाई यहाँ आहाल डाँडामा आउनु, तपाईँ चरीकोट जाँदाखेरि अनि त्यसपछि कालिङचोक जाने बेला बाटोमा पर्छ यो आहाल डाँडा, यहाँनिरबाट यो सामान चाहिँ तपाईँहरूले किन्न सक्नुहुन्छ। यो तातो तातो आगो थापेर तपाईँहरूले चिया खाँदै र चिया गफ हाम्रो हुँदैछ दिदीहरूसित अनि दाईहरू नानुहरूसित सबलाई पिसफुल राइडरको बारेमा हामीले चाहिँ भन्दैछौँ। अनि सबै दिदी बहिनीहरूसित बसेर भलाको सारी गर्दैछौँ, जो चाहिँ हामीले लोकल दिदी बहिनीहरूसित बसेर सिक्दैछौँ, चिया खाँदैछौँ, गफ गाफ गर्दैछौँ। दोलखा आहाल डाँडा। अनि तपाईँको नाम चाहिँ? मेरो नाम चमेली श्रेष्ठ। के श्रेष्ठ? चमेली श्रेष्ठ। चमेली श्रेष्ठ हजुरको, यो चाहिँ यो हजुरको होटल है। अनि कस्तो व्यापार कस्तो चलिरहेको छ नि? हल्का फुल्का, कुनै दिन चल्छ कुनै दिन चल्दैन, त्यस्तै छ। अनि नानु तिम्रो? दिप्ती तामाङ। दिप्ती तामाङ के गर्नुहुन्छ नि? यहाँ पसल छ हजुरको। अनि हाम्रो दाई के छ तपाईँको हालचाल? एकदम ठिक छ। अनि नाम के नि तपाईँको? मेरो नाम राजु श्रेष्ठ। राजु श्रेष्ठ हजुर। ए अनि हजुरको? मेरो सबिना तामाङ। सबिना तामाङ। अनि हजुरको? मेरो पूजा श्रेष्ठ हो। पूजा श्रेष्ठ। अनि आगो ताप्दै यो दाउरा कहाँबाट ल्याउनु पर्ने? यो दाउरा वनबाट नजिकै छ। ए यहाँ चाहिँ त्यस्तो खाना पकाउनको लागि चाहिँ ग्यास गर्नुहुन्छ कि दाउरै? हामीले भित्र चाहिँ ग्यास छ, बाहिर चिसो छ, त्यही भएर हातको दाउरा बालेर। अनि हजुरको जान बच्चापछि कति नि? एउटा छोरा एउटा छोरी। एउटा छोरा एउटा छोरी, सुखी परिवार। अनि हजुरको? ए अनि यहाँ चाहिँ बिजनेस गर्नुभएको छ होइन, रमाइलो छ, बिजनेस आउने मान्छेहरूलाई खुवाउनुहुन्छ बसाल्नुहुन्छ होइन। अनि हजुरको चाहिँ? मेरो एउटा छोरा एउटा छोरी छ। एउटा छोरा एउटा छोरी। उहाँको हजुरको नाम चाहिँ? मेरो पूजा श्रेष्ठ हो। पूजा श्रेष्ठ हजुर। जेको रमाइलो लाग्यो मलाई होइन, तपाईँ अब जस्तो आउने मान्छेहरूलाई पनि आगो तपाउनु ताप्न पाइएको छ होइन। अनि यही त हो नि सुविधा होइन, अरू ठाउँ भइदिएपछि यही दाउराको पैसा लिन्थ्यो होला होइन। हजुर हो नि। अनि आज चाहिँ यहीँबाट गएको गाडी चाहिँ एक्सिडेन्ट पऱ्यो होइन बाटोमा, अनि हामी इन्डियन रहेछ तिनीहरू, अनि हामीले चाहिँ डराउनु पर्दैन पुलिसलाई फोन गर्न लगायो, अनि पुलिसलाई फोन गर्न लगाएपछि अनि दुइटा गाडी रहेछ, अनि कसैलाई केही पनि भएन छ। अनि हामीले चाहिँ के भन्यो भने पुलिसलाई बोलाऊ तिमी ऊ छ नेपालमा कोही छ भनेपछि ऊ हुन्छ, तिम्रो डराउनु पर्दैन, पुलिसले चाहिँ हाम्रो यहाँ नेपालीहरूले सहयोग गर्छ, चोर्नी ओर्नी केही पनि हुँदैन तिमीहरूलाई भनेर भन्यो होइन। त्यस्तो केही तपाईँहरूको यहाँ केही त्यस्तो भएको छ? छैन छैन। अनि तपाईँको जस्तो यो बन्दो रहेछ नि यहाँ यो खरीको, अनि के खरीको चाहिँ काम गर्नु न तपाईँहरू? गर्दैन, हामीले किनेरै बेच्ने हो। अनि यो कसले? नेपालीले नै बनाउँछ? नेपालीले नै बनाउँछ। हाम्रो खाने छ यो खरीको, अनि त्यहाँ हामी जस्तै मान्छेहरूले बनाएर यहाँ लिएर बेच्ने हो। गाउँमा यहाँ अलिक तल गाउँ गाउँमा बनाउने हो। जस्तो ट्रेनिङहरू दिन्छ कि बनाउनु लागि? बनाउने हो अनि हामीले चाहिँ किन्ने हो कि उहाँ, अनि किनेर राख्ने अनि त्यसो फेरि अनि उता दोलखा मन्दिर कालिङचोक जाने मान्छेहरू आउँछ, त्यसपछि हामीले उनीहरूले किनेर लान्छ, हामीले फेरि बेच्ने हो कि? ए अनि व्यापार चाहिँ कति हुन्छ नि?
बर्खामा चाहिँ मान्छे पनि आउँदैन होला अहिले अलि सिजन चल्छ भनेको जस्तो तपाईँहरूको काठमाडौँतिर त्यस्तो बेच्न पठाउनुहुन्न काठमाडौँको मान्छेहरू आएर उनीहरू घरको लागि किनेर लाग्छ घरको लागि मात्र लान्छ हजुर घरको लागि तपाईँ त्यहाँ उभिएर कुरा गरौँ न तपाईँहरू आउनु न अनि यो चाहिँ फेरि यो खरी ढुङ्गा होइन अनि यसको चाहिँ कति छ नि पैसा यसको हामीले 100 बेच्छ अब दिनेले 150 त्यस्तै हो यसको चाहिँ अनि यो तपाईँहरूले आफै बनाउनुहुन्छ कि के छ किनेर ए किनेर ल्याउनुहुन्छ अनि यसको चाहिँ यसको 350 ए यसमा चाहिँ के रोटी बनाउँछ कि हजुर रोटी बनाउँछ सुक्खा रोटी गिलो रोटी ए यसमा अनि मिठो हुन्छ यो चाहिँ हजुर अनि यो यो कपहरू त्यो धुबाउडो पहिला राखेर अनि कति छ पैसा त्यसको 350 अनि यसको 1500 अनि यसको पनि त्यति नै यो दोलखा भीमसेन भनेर लेखाएर छ अनि यो 150 बत्ती बाल्ने दिलो अनि यसको यसको 350 आहा कति राम्रो ओम सुम लेखेको रहेछ होइन ओम ओम लेखेको छ मजाले होइन ओम छ होइन ओम छ अब यो चाहिँ यसरी राखेर गर्न मिल्दो रहेछ होइन ए अनि यो यो भरिमा सबभन्दा धेरै व्यापार हुने चाहिँ के को छ नि तपाईँकोमा ए यो तावा चाहिँ भन्नाले यो चाहिँ पिर्का भनौँ पिर्का पिर्का होइन ए तावा यसैमा पकाउने यसैमा पकाउने सुखा रोटी गिलो रोटी ए यो चाहिँ जस्तो आगोमा राखेर यो तातिन्छ अनि यो बिग्रिँदैन केही पनि ए राम्रो रहेछ नि यो त होइन अनि व्यापार कस्तो हुन्छ नि तपाईँको दिनमा त्यस्तो अनि अनि यो चाहिँ कसरी छ यो पनि त्यति नै हो 350 सबै यो 350 यो चाहिँ कति 350 सबै 350 यो चाहिँ कति 1500 यो चाहिँ यो मन्दिरको चाहिँ अलिकति कलात्मक बढी भएको हुनाले चाहिँ हातले नै बनाउने हो उनीहरूले त्यही भएर मेहनत गर्छ ए अनि यसको धुलो चाहिँ के गर्छ नि थालिदिन्छ है ठिक छ राम्रो लाग्यो तपाईँको नाम चाहिँ चमेली श्रेष्ठ प्लिज अब यहाँको होटलको नाम चाहिँ उहाँले अब राख्दै हुनुहुन्छ अब यहाँ चाहिँ के अरे खाल डाँडा होइन आहाल डाँडा ए आहाल डाँडामा आएर चाहिँ चमेली बहिनी दिदीका चाहिँ प्लिज आइदिनुहोस् किनिदिनुहोस् यो सामानहरू होइन अब घरमा अरूको सामान इन्डियन सामान अरू सामान किन्नुभन्दा नेपाली दिदी बहिनीको सामान किन्यो भनेपछि जीविकोपार्जन हुन्छ बनाउने मान्छेले पनि अलिकति भनौँ बाहिर विदेश किन्नु परेन होइन त्यो हिसाबले चाहिँ ल प्लिज यो उहाँको चाहिँ 350 धेरै सामान चाहिँ 350 पाउँदो रहेछ मन्दिर चाहिँ 1500 होइन 1500 भन्नुभयो ल प्लिज तपाईँहरू आइदिनुहोस् होइन आइदिनुहोस् किनिदिनुहोस् अनि चमेली दिदीलाई बहिनीलाई सहयोग गरिदिनुहोस् ल धन्यवाद एकजना बजार पनि तयारी अवस्थामा हुँदैछ दाजु कहाँसम्म जानु लागेको तपाईँ चरीकोट ए चरीकोट जान लानु भएको ए अनि चरीकोट चाहिँ के यसो के तपाईँको भाकल थियो कि के थियो कि जस्तो के को लागि जान लानु भएको भाकल भन्दा पनि हामी घुमघामको लागि हो ए खास गरी हामी भीमसेन मन्दिर जान्छौँ चरीकोटबाट त्यसपछि फेरि हामी कालिम्चोक जान्छौँ कालिम्चोक ए ल ठिक छ ल ठिक छ ल शुभयात्रा राम्ररी जानुहोस् है